नमस्कार। सुदूरपश्चिम प्रदेश को एकमात्र 2000 वाट क्षमता को रेडियो डेलीबेल 94.6 मेगाहर्ज संगे फेसबुक पेज sudurdaily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशमा आज थप 168 जनामा कोरोना संक्रमण पुष्टि। दार्चुलामा ऱ्यापिड टेस्टको रिपोर्ट नेगेटिभ आएपछि क्वारेन्टिनबाट घर गएका एक युवकको मृत्यु। नेपालमा आज कोरोना भाइरसका नयाँ संक्रमित 426 जना थपिए। संक्रमितको संख्या 8274 पुग्यो। सरकारद्वारा अत्यावश्यक सेवा बाहेक राति 10 देखि बिहान 5 बजेसम्म हिडुल गर्न रोक। कोरोना संक्रमण बढेपछि डडेलधुरा सदरमुकाम अनिश्चित कालका लागि बन्द। कैलालीको गोदावरी नगर क्षेत्रमा पनि बजार व्यवसाय बन्द गर्न नगरपालिकाको अपील। र परीक्षणमा ढिला सुस्ती हुन थालेपछि स्थानीय तहहरू क्वारेन्टिनमा बसेकालाई आफै आरडीटी परीक्षण गरी घर पठाउन थाले। बजारमा छ्यापछ्याप्ती पाइने किट र भिटिएमको विश्वसनीयतामाथि भने प्रश्न। विदेशबाट वा देशका अन्य ठाउँबाट घर फर्केका व्यक्तिहरू कोरोना भाइरस संक्रमणको उच्च जोखिममा हुने भएकाले पालिकाले तोकेको क्वारेन्टाइनमा बसौं र तत्पश्चात घरमै क्वारेन्टाइनमा बस्दा देहाएका नियम पालना गरौं। पालिका वा स्वास्थ्य कर्मीले दिएको सल्लाह अनुसार घरमै छुट्टै बसौं। सकेसम्म छुट्टै कोठामा बसौं र उपलब्ध भएसम्म छुट्टै शौचालय वा स्नान गृहको प्रयोग गरौं। आफूले प्रयोग गरेको भाँडाकुँडा तथा अन्य सामग्रीहरू घरका अन्य सदस्यहरूसँग साटफेर नगरौँ र साबुन पानीले राम्ररी सफा गरौँ। रुगाखोकी लाग्ने, घाँटी दुख्ने, 104 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउने, सास फेर्न गाह्रो महसुस हुने जस्ता लक्षणहरू देखिएमा तुरन्त तोकिएको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। सुदूरपश्चिम प्रदेश सरकारद्वारा जनहितमा जारी सन्देश। अब समाचार विस्तारमा। नेपालमा आज कोरोना भाइरसका नयाँ संक्रमित 426 जना थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज आयोजना गरेको नियमित मीडिया ब्रिफिङमा प्रवक्ता डाक्टर रागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 426 जनामा संक्रमण भएको जानकारी दिनुभयो। यो सँगै संक्रमितको संख्या 8274 पुगेको छ। नयाँ संक्रमित मध्ये 338 पुरुष र 88 जना महिला रहेका छन्। प्रवक्ता गौतमले गएको 24 घण्टामा 216 जना डिस्चार्ज भएको पनि जानकारी दिनुभयो। विगत 24 घण्टामा हाम्रो 24 वटा प्रयोगशालामा 6231 जनाको आरटीपीसीआर विधिबाट नमुना परीक्षण भएका छन्। यसै गरी 4399 जनाको आरडीटी परीक्षण भएको छ। अब विस्तृतमा म विवरण प्रस्तुत गर्न चाहन्छु र अहिलेसम्म जम्मा 161,749 आरटीपीसीआर र 247,874 आरडीटी टेस्ट भएको छ। क्वारेन्टिनमा बसेका व्यक्तिहरूको र आइसोलेसनमा बस्ने व्यक्ति को विवरण म प्रस्तुत गर्न चाहन्छु। क्वारेन्टाइनमा भएका टोटल व्यक्तिको संख्या 109,461 र आइसोलेसनमा रहेका संक्रमितहरूको संख्या 6,850। कोविड 19 संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या जम्मा टोटल 1402 छ। पछिल्लो 24 घण्टामा 4231 गरी शुक्रबारसम्म पीसीआर विधिबाट 161,749 जनाको परीक्षण भएको प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। यस्तै आरडीटी विधिबाट सोही अवधिमा 4,399 गरी शुक्रबारसम्म 247,874 जनाको परीक्षण भएको छ। शुक्रबार मुलुकका विभिन्न स्थानमा निर्माण भएका क्वारेन्टिनमा 109,461 जना रहेका छन् भने 6,850 जना विभिन्न अस्पतालका आइसोलेसनमा उपचाररत रहेका छन्। सुदूरपश्चिम प्रदेशमा आज 168 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 151, धनगढी प्रयोगशालामा 12 र शिक्षण अस्पताल महाराजगंजको प्रयोगशालामा 5 गरी 168 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। काठमाडौँमा भएको परीक्षणमा बैतडीका 7 महिला र 56 जना पुरुष गरी 63 जना, कैलालीका 13 महिला र 33 पुरुष गरी 46 जना, डोटीका 3 महिला र 12 पुरुष गरी 15 जना, डडेलधुराका 9 पुरुष, बाजुराका 8 पुरुष, असमका 1 महिला र 6 पुरुष गरी 7 जना, बझाङका 1 महिला र 2 पुरुष गरी 3 जनामा कोरोना संक्रमण
संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। शिक्षण अस्पताल महाराजगंजमा भएको परीक्षणमा बैतडीका एक महिला र चार पुरुष गरी थप पाँच जनामा संक्रमण पुष्टि भएको छ। यस्तै धनगढ़ी स्थित प्रयोगशालामा भएको परीक्षणमा थप बाह्र जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। कैलालीका सात, डोटीका चार, कञ्चनपुरका एकजनामा कोरोनाको संक्रमण पुष्टि भएको हो। कैलालीको गोदावरी नगरपालिकाका चार, बर्दगुरियाका दुई र जानकीका एक, डोटीको बडीकेदारका चार र कञ्चनपुरको पुनर्वास नगरपालिका एकजनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। यसकै सुदूरपश्चिममा संक्रमितको संख्या 785 पुगेको छ। अहिलेसम्म सबैभन्दा बढी कैलालीका 202, डडेलधुराका 132, बैतडीका 120, कञ्चनपुरमा 96, अछामका 74, बाजुराका 70, डोटीका 61, बझाङमा 19 र दार्चुलामा 12 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। पुष्टि भएका 5 जनाको मृत्यु भइसकेको छ भने 111 जना निको भएर घर फर्किएका छन्। दार्चुलामा ऱ्यापिड डायग्नोस्टिक आरटी टेस्टको रिपोर्ट नेगेटिभ आएपछि क्वारेन्टिनबाट घर गएका युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा मार्मा गाउँपालिका तीनका 21 वर्षीय युवक रहेका छन्। गाउँपालिकाका अध्यक्ष जनम सिंह धामीका अनुसार बिहिबार साँझ पख उनको घरमै मृत्यु भएको हो। मृतक युवकको बिहिबार साँझ नै स्वाब संकलन गरी परीक्षणका लागि धनगढ़ी पठाइएको उहाँले बताउनु भएको छ। गाउँपालिकाका स्वास्थ्य संयोजक चन्द्रसिंह धामीका अनुसार उनी जेठ 30 गते क्वारेन्टिनबाट घर गएका थिए। बेङ्गलोरबाट जेठ 27 गते गौरीपन्त नाका हुँदै आएका उनको धनगढी सेती प्रादेशिक अस्पतालमा गरिएको आरटीटी टेस्टको रिपोर्ट भने नेगेटिभ आएको थियो। स्वास्थ्य सचिव धामीले भन्नुभयो, जेठ 27 गते उनीसहित दुईजना मारमा पुगेका थिए। एकरात क्वारेन्टिनमा बसे जेठ 30 गते दुवैजनाको पुनः आरटीटी टेस्ट गरिएको थियो, त्यसमा नेगेटिभ आएपछि घर पठाएका थियौ। स्वास्थ्य संयोजक धामीका अनुसार क्वारेन्टिनमा बस्ने बेलामा उनमा कुनै ज्वरोको समेत लक्षण थिएन। उनीसँगै बेङ्गलोरबाट आएका साथीको भनाई उद्धृत गर्दै धामीले भन्नुभयो, 4-5 दिनदेखि उनले केही पनि खाएका थिएनन्, त्यसैले उनमा शारीरिक कमजोरी भएको थियो। त्यसैले गर्नुका साटो थप उपचार गराउन अस्पताल लैजान सल्लाह दिएका थियौं। गाउँपालिका अध्यक्ष धामीका अनुसार मृत युवकको अन्त्येष्टि बिहिबार साँझ नै गरिएको छ। सुरक्षा सतर्कता अपनाएर मृतक युवकको अन्त्येष्टि गरिएको अध्यक्ष धामीले बताउनुभयो। मृतक युवक अन्त्येष्टिमा परिवारका सदस्यसहित जम्मा 7 जना मात्रै सहभागी भएको र अन्त्येष्टिमा सहभागी सबैलाई होम क्वारेन्टिनमा बस्न भनिएको अध्यक्ष धामीले बताउनु भएको छ। हामीसँग समाचार र रिपोर्ट बाँकी नै छ, अहिलेलाई भने विश्रामको पालो। अबे विश्व कोरोना भाइरस COVID-19 के महामारी से लड़ती बा असीन विपद में सक्कु जाने अपन घर परिवार नाट पाटन संगे बैठे दुख बाटक चाहता। विदेश में श्रम करे गलक अपना ओ हमार दादू भैया दीदी बहनिया विपद के समय में घर घूमल बटा ओ कतर जाने घर घूमना सुरसार में बटा। कोरोना लानी सारी कह के विदेश से आयल मनाइन है, गाँव में बैठे नहीं देना, आपन घर में बैठे नहीं देना, परिवार है जो हेला और दुर्व्यवहार का इना क्रम बरल। संक्रमण जी है फिर हुई से कट मनाइन है दुर्व्यवहार कह के संक्रमण तो नहीं रुकी, साथ ही सामाजिक एकता और सद्भाव फिर खलवा जाए। उह कमारे विदेश से घुमल मनाइन है भेदभाव ना करी, सम्मानित ढंग से क्वारेंटीन में बैठ लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, अपन छिमेकी और परिवार है सहयोग करी। विपद और महामारी धनी गरीब जात धर्म देश और सीमाना नहीं चिन्हट, उहेक मारे हमरी सबको जाने मिलके कोरोना वायरस के महामारी से लड़ी। सार्वजनिक हित के लक अंतरराष्ट्रीय आप्रवासन संगठन IOM नेपाल द्वारा जारी संदेश। भोजी हो संसार भर नोवल कोरोना वायरस मनिन में फैलन लागू कही के खूब हल्ला चलत है, जब वायरस लागत है तो का होत है हो। ए बहुत सी बात पूछे हो तुम ता, अब ता जे बात सब आदमी के जानन जरूरी है। सुनो, जब वायरस लागे से 100.4 डिग्री से ज्यादा जाड़ो आत है, सांस लेन फिर गारो होत है और सूखा खांसी फिर लागत है। ओहो ऐसो होत है हो, और काका जानन जरूरी है हो भौजी। चाहु जौन के फिर खांसी लागे से, जाड़ो आए से, मूड पिराए से और सांस लेने में ज्यादा समस्या होए से जल्दी ही जल्दी ढींगे की स्वास्थ्य चौकी चाहु अस्पताल में जान पड़त है। बहुत अच्छी बात बताओ भौजी, तो जा वायरस से बचन के तानी काका करन पड़ेगो।
लेओ तौ दिउरा ध्यान दै के सुनौ जा भाइरस से बचन के ताही अच्छे से साबुन पानी से हाथ धोन पड़त है। खांसन पेटी नाक मुंह तोप के खांसन पड़त है। 100.4 डिग्री से ज्यादा जाड़ो आए से सांस लेन ज्यादा अगटो होए से डॉक्टर से तुरंत सलाह लेन पड़त है। और ऐसो लक्षण देखा पड़े भय मनन से दूर रहन पड़त है। ऐसे करके जंगली और घर में पाले भय पशु पंचिन से फिर दूर रहन पड़त है। और मांस मछली अंडा अच्छे पकाए के खान पड़त है। कोरोना वायरस से बचन के ताही सब आदमी समय में सचेत हो मैं धनगढ़ी उपमहानगर पालिका और स्टीम परियोजना से जनहित में जारी संदेश। विश्राम पछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमण व्यापक बढी पछि जिल्ला सुरक्षा समितिले आज अपराह्न 3 बजेदेखि डडेलधुरा सदरमुकाम अनिश्चितका लागि पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। बिहिबार मात्र जिल्लामा 83 जनामा संक्रमण पुष्टि भएपछि शुक्रबार बसेको सुरक्षा समिति बैठकले जिल्ला सदरमुकाम सिल गर्ने निर्णय गरेको छ। सदरमुकाम पूर्ण रूपमा बन्द गर्ने निर्णय गरिएको छ। डडेलधुराका प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेले भन्नुभयो, अर्को निर्णय नहुँदासम्म सदरमुकाम सिल हुनेछ। सरकारले लकडाउन खोकुलो पारे सदरमुकामका पसल व्यापारिक प्रतिष्ठान कार्यालय खुल्नुका साथै ग्रामीण क्षेत्रबाट सदरमुकाम आउने जाने क्रम बढेको थियो। ग्रामीण क्षेत्रबाट चल्ने सवारी साधन पनि चल्न थालेका थिए। तर शुक्रबार जिल्ला सदरमुकामसँग जोडिएको गन्यापधुरामा 56 जना र अझै मेरोमा थप 4 जनामा कोरोना संक्रमण पुष्टि भएपछि सदरमुकाम सिल गरिएको हो। शुक्रबार अपरान्हसम्म जनस्वास्थ्य कार्यालयले दिएको जानकारी अनुसार डडेलधुरामा 128 जनामा संक्रमण पुष्टि भइसकेको छ। यता कैलालीको गोदावरी नगरपालिकाले केही दिनका लागि नगर क्षेत्रभित्र रहेका व्यवसाय बन्द गर्न अपिल गरेको छ। नगर क्षेत्रका व्यवसाय र अत्तरिया उद्योग वाणिज्य संघको आग्रहमा नगरपालिकाले केही दिनका लागि बजार बन्द गरिदिन आग्रह गर्दै अपिल जारी गरेको छ। गोदावरी नगरपालिकाका नगर प्रमुख हरिसिंह साउद्वारा हस्ताक्षर अपिलमा बजार खोली भिडभाड गराउँदा नगरवासीका लागि अत्यन्त जोखिम रहेकाले अत्यावश्यक सेवा बाहेक अन्य बजार बन्द गरिदिन हुन नगरवासीमा अपिल गरिएको छ। यसैबीच अत्तरिया उद्योग वाणिज्य संघले पनि विज्ञप्ति जारी गर्दै नगरपालिकाको अपिल कार्यान्वयन गर्दै बजार बन्द गर्न नगरवासीलाई आग्रह गरेको छ। सरकारले अत्यावश्यक सेवा बाहेक राति 10 देखि बिहान 5 बजेसम्म हिडुल गर्न रोक लगाएको छ। कोरोना संक्रमणबाट कम प्रभावित क्षेत्रमा असार 1 गतेदेखि लकडाउन खुकुलो बनाएको सरकारले लकडाउन व्यवस्थित गर्ने सम्बन्धी सुरक्षा मापदण्ड 2077 जारी गर्दै पैदल र सवारीबाट राति हुने हिडुलमा रोक लगाएको छ। मापदण्ड कडाईका साथ पालना गराउन गृह मन्त्रालयले सुरक्षा निकाय र 77 जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। कोरोना संक्रमण विरुद्ध स्वास्थ्य मन्त्रालयले जारी गरेको हेल्थ प्रोटोकलको पूर्ण रूपमा पालना गराउन पनि भनिएको छ। यसका लागि सुरक्षा निकाय सेवा प्रदायक सेवाग्राहीको जिम्मेवारी नागरिकको दायित्व समेत उल्लेख गरेर मापदण्ड तय गरिएको छ। जेठ 28 गतेको मन्त्री परिषद बैठकले लकडाउन खुकुलो बनाउने निर्णय गर्दै यसलाई व्यवस्थित गर्न सुरक्षा मापदण्ड जारी गर्न गृहलाई निर्देशन दिएको थियो। सर्लाही रौतहट कपिलवस्तु र दैलेख बाहेक 73 जिल्लाभित्र निजी सवारी साधन जोर बिजोर प्रणाली कायम गरिएको छ। तर राति फिल्डमा खटेका सुरक्षाकर्मीलाई छरेर एक जिल्लाबाट अर्को जिल्लामा अनुमति बिना यात्रु ओसार पसार हुन थालेपछि सुरक्षा जाँचमा भने थप कडाई गर्न निर्देशन दिएको छ। मापदण्ड उल्लङ्घन गर्नेमाथि अत्यावश्यक सेवा ऐन 2074, संक्रमण रोग रोकथाम तथा नियन्त्रण ऐन 2020, मुलुकी अपराध संहिता 2074, स्थानीय प्रशासन ऐन 2028 र सरकारले जारी गरेका अन्य प्रचलित कानून बमोजिम कारवाही गरिने निर्देशिकाले जनाएको छ। यसै गरी विवाह व्रतबन्ध मृत्यु संस्कार लगायतका सामाजिक तथा सांस्कृतिक कार्य तथा गतिविधिमा 15 जना भन्दा बढी सहभागी हुन नपाउने प्रावधान पनि सुरक्षा मापदण्डमा समेटिएको छ। कार्यस्थल सार्वजनिक स्थल तथा अन्य काममा बाहिर निस्किँदा कम्तीमा 2 मिटरको सामाजिक दूरी कायम गर्न र नियम पालना गरे नगरेको अनुगमन गर्न पनि सुरक्षा निकाय र स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। यस्तै मालसवान ढुवानी गर्दा चालक र सहचालक बाहेक कसैलाई पनि बोक्न नपाइने व्यवस्था ल्याएको छ। उद्योग कल कारखाना लगायतका कार्यस्थलमा एकजनामा एकपटकमा 10 जना भन्दा बढी भेला हुन नपाइने बताएको छ। गृह मन्त्रालयले जिल्लाको स्थिति हरेक जिल्ला प्रशासन कार्यालयले सुरक्षा मापदण्ड लकडाउन मोडालिटी बनाउन सक्नेछन्। चैत्र 11 गतेबाट लगाएको लकडाउन मोडालिटी 32 सम्म देशभर एकै किसिमको रहेको थियो। प्रदेश र संघीय सरकारले कोरोना परीक्षणमा चरम ढिलासुस्ती गरेको भन्दै स्थानीय तहहरूले क्वारेन्टिनमा रहेकालाई आफै आरटीटी
परीक्षण गरी घर पठाउन थालेका छन्। क्वारेन्टिनमा महिना दिन पुग्न लाग्दा पनि संघीय र स्थानीय सरकारले परीक्षणमा चासो नदिएको स्थानीय तहहरूको आरोप छ। कतिपयले आफै भिटिएम समेत किनेर नमुना संकलन गरी प्रयोगशालामा पठाउँदैछन्, तर बजारमा अहिले छ्यापछ्याप्ते पाइने किट र भिटिएमको विश्वसनीयतामाथि भने प्रश्न उब्जिएको छ। यो रिपोर्ट सुनौ। कोरोना भाइरसको संक्रमण बढ्दै गइरहेका बेला परीक्षणमा ढिलाइ भएको भन्दै अहिले स्थानीय तहहरू जुरमुराएका छन्। क्वारेन्टिनमा बसेको 21 दिन बढी बित्दा पनि संघीय र प्रदेश सरकारले परीक्षणमा चासो नदिएको भन्दै स्थानीय तह आफैले आरजीटी किट र भिटिएम खरिद गरी परीक्षण गर्दै धमाधम घर पठाउन थालेका छन्। धनगढी उपमहानगरपालिकाले आरजीटी र पीसीआर परीक्षण गरेर क्वारेन्टिनमा रहेका नागरिकलाई घर पठाइरहेको धनगढी उपमहानगरपालिकाका मेयर निर्प बहादुर ओडले बताउनु भयो। पीसीआर पनि गर्ने दौडमा लागेका छौँ। आज अलिअलि भएको छ, अब अहिले बिचमा पनि रोकिएको छ, अब त्यो कोसिसमा लागिरहेका छौँ। आरडिटी पनि गराइरहेका छौँ, सबै आरडिटी गरेर पठाउँछु। अहिले 900 जना छन्। भिटिएम किनेर आज पीसीआर गराउँदैछ। धनगढी उपमहानगरपालिकाले आफै भिटिएम किनेर सबै साथीहरूलाई नातिनुहुन अनुरोध गर्न अनुरोध पनि गर्छु, किनभने अब प्राविधिक कारणले अवस्था परिस्थितिले गर्दा भइराखेको हो। अब यसमा हामी सबै लागेका छौँ, लाग्छौँ यसमा। 88 स्थानीय तह रहेको सुदूरपश्चिम प्रदेशमा अहिले अधिकांश स्थानीय तहले आरडिटी किट र भिटिएम खरिद गरिसकेका छन्। त्यति मात्रै होइन, अधिकांश स्थानीय तह त पीसीआर मेसिन नै खरिद गर्ने होडबाजीमा रहेका छन्। तर स्थानीय तहले प्रयोग गरिरहेका छ्यापछ्याप्ती बजारमा पाइने किट र भिटिएमको विश्वसनीयतामाथि प्रश्न उब्जिएको सेती प्रादेशिक अस्पतालमा कार्यरत डाक्टर जगदीश जोशी बताउनुहुन्छ। हुन त अब यो कम्पनी अनुसार हुने कुरा हो होइन, अब समग्रमा चाहिँ अब खरिद गरेर ल्याएको जुन चिजहरू मेटेरियलहरू छ, भिटिएमहरू किटहरू, त्यसमा एउटा न्यूनतम एउटा मापदण्ड चाहिँ हुनुपर्छ। तर अब त्यसको अहिले तत्काल त्यो मापदण्ड चाहिँ हेर्ने निकायले त्यो कुरा गरिराखेको छ जस्तो मलाई चाहिँ लागिरहेको छैन होइन। त्यसमाथि अब तपाईँले राम्रो प्रश्न सोध्नुभयो, गुणस्तर चाहिँ मापन चाहिँ हुनुपर्छ मलाई पनि त्यही लाग्छ। तपाईँले भने जस्तै अब भिटिएमहरू अनि जस्तो किटहरू बाहिरबाट किनिन्छन्, विभिन्न माध्यमबाट किनिन्छ, इभन नेपाल सरकारले ल्याएको पनि कहिले के अब विरोध पनि भएको थियो कतिपय कुराहरू। त्यो कुरामा चाहिँ अब चासो जनचासोको कुरा हो र त्यसमा चाहिँ गुणस्तरको चाहिँ अब मापन चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। यति बेला विश्व नै कोरोनामय भनेको छ, सबैको ध्यान कोरोना व्यवस्थापनमै छ। अहिले धमाधम खरिद भइरहेका यी स्वास्थ्य सामग्रीको विश्वसनीयतामाथि प्रश्न खडा भएको छ भने स्थानीय तहमा चलेको पीसीआर मेसिन खरिद गर्ने होडबाजीका कारण पनि भ्रष्टाचार मौलाउने समेत आशंका बढ्दै गएको छ। स्थानीय तहहरूबीच यस्तो होडबाजी चलिरहँदा प्रदेश र संघीय सरकारले भने सुदूरपश्चिम प्रदेशमा परीक्षणको दायरा बढाउन उदासीन देखिन्छन्। तर प्रदेश स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थी भने एक साताभित्रै सुदूरपश्चिमबाट दैनिक 1000 जनाको परीक्षण गर्न सक्ने गरी व्यवस्थापन भइरहेको दावी गर्नुहुन्छ। परीक्षणको दायरा विस्तार बढ्दैछ। सुदूरपश्चिममा जम्मा 250 जना दैनिक हुन्थ्यो भने अहिले यहाँ कलेक्सन भएका स्वाबहरू हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ पठाएका छौँ। त्यहाँबाट चाहिँ हिजो पनि रिपोर्ट आयो, आज पनि रिपोर्ट आउँछ, भोलि पनि आउँछ। र थप हामी यहाँ जाँच गर्न ढिला भइरहेका स्याम्पलहरू चाहिँ सकभर भोलि नभए पर्सि नै हामी काठमाडौँ पठाउँदैछौँ। दुई तिन दिन जतिमा त्यसको पनि रिपोर्ट आउँछ भने असार 15 गतिभित्रै हामी यो प्रदेशमा थप मसिनहरू ल्याएर कम्ती आउने सेती प्राथमिक अस्पतालमा दैनिक 1000 जनाको जाँच गर्ने व्यवस्था मिलाउन हामी अहिले कार्य गरिरहेका छौँ। यो कहिलेबाट सुरु होला डाक्टर साहब? असार 15 अर्को हप्तासम्म सबै सब ठिकै भइदियो भने चाहिँ नै अर्को असार 15 हामी सुरु गर्ने चाहिँ अभियानमा लाग्यो। अब क्वारेन्टाइनमा भएको ठ्याक्कै त नौटा जिल्लामा झन् केही 4-5 दिन अगाडिसम्म त 67,000 पुगेको थियो, हिजोसम्म घट्टो झन् 45,000 हारिमा छन्। र क्वारेन्टाइनमा बसेका 90% जति मान्छेहरूको त अझै जाँच गर्न बाँकी नै। सुदूरपश्चिममा परीक्षणको दायरा बढ्दै गइरहेको र क्वारेन्टाइनमा पनि नागरिकहरू बिस्तारै घट्दै गइरहेको उहाँको दावी छ। हाल सुदूरपश्चिम प्रदेशभर 45,000 हाराहारीमा नागरिकहरू क्वारेन्टिनमा छन्। स्थानीय तहहरूले परीक्षणको काम गर्नु आफैमा उदाहरणीय भए पनि यदि त्यसमा मापदण्ड पूरा गर्न सकिएन भने झनै जोखिम हुने स्वास्थ्य निर्देशक अवस्थी बताउनुहुन्छ। भिटाम खरिद गरेर त्यो त्यहाँ सब संकलन गरेर पठाउने माध्यम मात्रै हो, जाँच हुने भने पीसीआर प्रयोगशालामा मात्रै हो होइन। अब भिटिएम त आफ्नो गुणस्तरको होला, तर सब निकाल्न सक्ने व्यक्तिको क्षमता भर पर्छ, कस्तो मान्छेलाई उहाँहरूले प्रयोग गरेर जाने सब निकालेको छ त्यसमा भर पर्छ। अब हामीले दिएको तालिम प्राप्त स्वास्थ्य प्रयोगशालामा काम गर्ने स्वास्थ्य कर्मीबाट झिक्या हो भने त राम्रो होला, तर स्वास्थ्य प्रयोगशालामा काम गर्ने स्वास्थ्य कर्मी भन्दैमा उसलाई हामीले यसरी सब भेट्ने भन्ने तालिम दिएको छैन भने त्यो गुणस्तरीय नहुन पनि सक्छ। त्यस्ता सबहरू पनि हामी कहाँ थुप्रै भेटिएका छन्, जाँच गर्दाखेरि अब भर्नुपर्ने फर्महरू चाहिँ पूर्ण
पूर्ण रूपमा नभरेको जति चाहिने हो सब मात्र चाहिँ संकलन नभएको त्यसले पनि अलिकति काम गर्न ढिलाइ भइरहेको छ। तर स्थानीय तहले जे गर्दै अहिले व्यवस्थापनमा त्यो चाहिँ साह्रै नै उदाहरणै काम गरेको छ। यति बेला स्थानीय तहहरू आरडीटी किट खरिद गरी परीक्षणमै केन्द्रित बन्न थालेका छन्। तर आरडीटी किट विश्वसनीय नरहेको भन्दै टीका टिप्पणी पनि भइरहेको छ। बजारमा छ्यापछ्याप्ती पाइने किट र भिटिएमहरूले झनै जोखिम बढाउँदै गएका छन्। यसकारण पीसीआर पद्धतिबाटै परीक्षणको दायरा बढाइनु पर्नेमा सरकारवालाहरूको जोड छ। रेडियो टेलिमेलका लागि जीवन विष्ट धनगढी। हामीसँग समाचारको सिलसिला जारी नै छ। अहिलेलाई फेरि पनि विश्रामको पालो। आयो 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 के जिस्ट आयो ब्रिज कोर्स लोक सेवा अफर ली आयो। केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ। लोकसेवा तर्फ शाखा अधिकृत नायब सुब्बा खरिदार अमिन अनमी अहेब महिला विकास ब्रज। शिक्षक सेवा तर्फ मावि तह निमावि तह प्रावि तह। ब्रिज कोर्स तर्फ ओभरसियर फार्मेसी ल्याब सिएमए एएनएम एचए स्टाफ नर्स फरेस्ट्री म्यानेजमेन्ट साइन्स। हाम्रा विशेषताहरू ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरू साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने अत्यन्तै सुविधा सम्पन्न प्रविधि युक्त कक्षा कोठा आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको। सम्पर्क कीर्ति गंगा इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी केजिस्ट लोकेन्द्र मोहन सदन एसपीए जाने चोक 091-524-247 98-017-052-96 र 98-62-48-07-06 सर्वसुलभ मूल्यमा पढ्न आउँ सब अध्ययन गरी यसमा फाइदा लिउँ सब। क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ? औषधि खान्ज्या तमलाई म स्वस्थ छु अब औषधि सधैं केलाई खानु भन्न लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पर्छ। त्यही भएबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाड्याएपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्। आफू स्वस्थ भई सम्मानित जीवन बाँचौ परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौ। एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी रे एड्स महासंघको अभियान। एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। धनगढी उपमहानगरपालिका वडा नम्बर 15 जडीबुढी प्रशोधन केन्द्रमा निर्माण गरिएको आइसोलेसन 3 दिनभित्रै सञ्चालनमा आउने भएको छ। चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउनका लागि रात दिन काम गरिरहेका छौँ धनगढी उपमहानगरपालिकाका प्रमुख निरपबहादुर ओडले भन्नुभयो। 3 दिनभित्र सबै काम सम्पन्न गरेर सञ्चालनमा ल्याउँछौँ। धनगढी उपमहानगरपालिका क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत निर्माण भएको खाली भवनलाई अहिले झन्डै 2800 आइसोलेसन तयारी अन्तिम चरणमा पुगेको छ। 150 भन्दा बढी बेडको आइसोलेसन बनाउन सकिने ठाउँहरू आफूसँग रहेको बताउँदै नगर प्रमुख ओडले धनगढी नगरका कोरोना संक्रमितलाई उपचार गर्न आवश्यक पर्ने जति पनि सय्या बनाउने बताउनु भएको छ। यस आइसोलेसन भवनमा धनगढी उपमहानगरपालिकाभित्रका कोरोना संक्रमितको मात्रै उपचार गरिने नगर प्रमुख ओडले बताउनुभयो। सेती प्रादेशिक अस्पताललाई प्रदेश सरकारले कोरोना अस्पतालको रूपमा तयार गरे पनि संक्रमितको संख्या बढेकाले आइसोलेसनमा राख्नुपर्ने बिरामीलाई पनि ठाउँ पाइरहेका छैनन्। सुदूरपश्चिम प्रदेशमा दैनिकी कोरोनाको संक्रमित बढीसँगै कैलालीको त्रिनगर नाकाबाट दैनिक रूपमा अझै नागरिक आउने क्रम भने रोकिएको छैन। शुक्रबार मात्रै त्रिनगर नाका भएर विभिन्न जिल्लाका गरी 401 नेपाल फर्किएका हेल्प डेस्क इन्चार्ज कुल्लाले बताउनु भएको छ। उहाँले विगतको तुलनामा केही नेपाली नागरिक यो फर्किरहेको बताउनु भएको छ। र आज चाहिँ भारतबाट नेपाल प्रवेश गरेका नागरिकहरू 401 छन् र हामीले यहाँ कैलाली जिल्ला अन्तर्गत छुटाएका छौँ। यसै गरी कैलालीमा चाहिँ 126, कञ्चनपुर 70, बैतडी 37, डोटी 41, डलदुरा 28, बाजुरा 6, दार्चुला 18, अछाम 10, बर्दिया 2, प्युठान 1, हुम्ला 11, सुर्खेत 5, दाङ 11, दैलेख 6, जम्मा गरी
104,001 विगतको समयमा अहिले आउने क्रम चाहिँ 81 घटेको छ र पहिला चाहिँ तपाईँको यो 4,000 लिएर 6,000 हारारीमा आउँथे भने अहिले चाहिँ घटेर तपाईँको 500 देखि 1,000 हारारीमा अहिले आउने क्रम जारी छ। यो घटेको चाहिँ अहिले एक हप्ता जति भएको छ। सांसदले सञ्चालन गर्ने पूर्वाधार साझेदारी कार्यक्रम सांसद विकास कोषको चालु आर्थिक वर्षको खर्च हुन बाँकी रकम कोरोना कोषमा राख्ने निर्णय सरकारले गरेको छ। मन्त्री परिषदको असार 2 गतेको बैठकले संघीय मामिला तथा सामान्य प्रशासन ७६/७० लागि छुट्याएको उक्त कार्यक्रमको खर्च बाँकी रकम सम्बन्धित निर्वाचन क्षेत्रका स्थानीय तहमा गठित कोरोना नियन्त्रण कोषमा राख्ने निर्णय भएको सरकारका प्रवक्ता युवराज खतिवडाले बताउनु भएको छ। मन्त्री परिषदले गरेका निर्णय सार्वजनिक गर्न शुक्रबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री खतिवडाले सांसदले सञ्चालन गर्ने रकम कोरोना कोषमा राख्नुपर्ने जनमत आएकाले उक्त निर्णय भएको बताउनु भएको छ। उक्त कार्यक्रमको रकम कोरोना भाइरस नियन्त्रण कोषमा राख्ने कुरा आइरहेको बताइएको छ। जनमत पनि आएको र छलफल पनि भएको विषय हुनाले संघीय मामिला मन्त्रालयले यस्तो प्रस्तावमा निर्णय गरेको उहाँले बताउनुभयो। हिज प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले वैज्ञानिक वन व्यवस्थापनको नाममा विभिन्न जिल्लामा अनावश्यक वन फडानी भएको भन्दै छानबिन गर्नका लागि उपसमिति गठन गरेको छ। समाजवादी पार्टीका सांसद प्रदीप यादवको नेतृत्वमा नेकपामा प्रेम आले र कंग्रेसकी मीना सुब्बा सदस्य रहेको 3 सदस्यीय उपसमिति गठन गरिएको हो। कैलाली कञ्चनपुर बाँकी सिन्धुली लगायत तराई मधेसका विभिन्न जिल्लामा वैज्ञानिक वन व्यवस्थापन गर्ने भन्दै कोरोना रोकथाम र नियन्त्रणका लागि जारी गरिएको लकडाउनका क्रममा वन फडानीले तीव्रता पाएको भन्दै सांसदले उपसमिति गठनको माग गरेका थिए। समितिको शुक्रबारको बैठकमा सांसदले वैज्ञानिक वन व्यवस्थापनका लागि तयार पारिएको वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 अनुसार नयाँ बिरुवा नरोपिएको र माउरुख पनि काटिएको भन्दै समितिले छानबिन गर्नुपर्ने माग गरेका थिए। समिति सभापति भरत कुमार शाहले उपसमितिलाई छानबिन गरेर प्रतिवेदन बुझाउनका लागि 1 महिनाका लागि समय तोकिएको छ। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। सुदूरपश्चिम प्रदेशमा आज थप 168 जनामा कोरोना संक्रमण पुष्टि। दार्चुलामा ऱ्यापिड टेस्टको रिपोर्ट नेगेटिभ आएपछि क्वारेन्टिनबाट घर गएका युवकको मृत्यु। नेपालमा आज कोरोना भाइरसका कारण संक्रमित 426 जना थपिए। संक्रमितको संख्या 8,274 पुग्यो। सरकारद्वारा अत्यावश्यक सेवा बाहेक राति 10 देखि बिहान 5 बजेसम्म हिडुल गर्न रोक। कोरोना संक्रमण बढेपछि डडेलधुरा सदरमुकाम अनिश्चितकालका लागि बन्द। कैलालीको गोदावरी नगर क्षेत्रमा पनि बजार व्यवसाय बन्द गर्न नगरपालिकाको अपिल। र परीक्षणमा ढिलासुस्ती हुन थालेपछि स्थानीय तह क्वारेन्टिनमा बसेकालाई आफै आरटीटी परीक्षण गरी घर पठाउन थाले। बजारमा छ्यापछ्याप्ते पाइने किट र भिटिएमको विश्वसनीयतामाथि भने प्रश्न। हवस्त समाचार अहिलेलाई सकियो। हाम्रो समाचार बुलेटिन भोलि बिहान 6:30 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 MHz सँगै मोबाइल एप्स र sudurdaily.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।